दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र यस कार्यक्रममा हामी कला तथा साहित्यको विविध पक्षको विषयमा चर्चा गर्छौं र साहित्यकार अनि स्रष्टाहरूको अन्तर आवाजलाई तपाईको अन्तर आवाजसँग मिलाउने प्रयास गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार गीता सापकोटा। आउनुहोस् वाला कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै हुन्छ? ठिक छ हजुर। आज हामी कार्यक्रम यहाँको कविताबाट सुरु गर्छौँ। के लेखौँ कविता बसी? लुगा धुँदा पँधेरामा धोएछु कविता कति, भाँडा माझ्दा जुठेल्लामा पोखेछु कविता कति, आगो फुक्दा अगेनामै पोलेछु कविता कति, गोष्ठीमा पढ्नका निम्ति के लेखो कविता बसी, डोका नाम्लाहरू बोक्दा पसिना भई बगे कति, कोदालो र कुटो खन्दा माटामै पुरिए कति, धान रोप्दा हिलो भित्रै दबिए कविता कति, पत्रिकाहरूमा छाप्न के लेखौँ कविता बसी, लगाउँदा कुचो झाडु बढारिए सयौं कुरा, दाउरा भई अगेनोमा बले यी भाव आँकुरा, चुलो चौको सबै छाडी कापीमा पोख्नु के मसी, किताब छाप्नका निम्ति के लेखौँ कविता बसी, चुलेसीले छिनाएका तरकारी भए कला, सधैँ पाक्छन् कराईमा भावना कविता कला, बाल बच्चा ठुला पार्दा कविता मैलिए कति, भ्रमका बिरुवा सार्न के लेखो कविता बसी, पानी थाप्दा पँधेरीमा पोखिए कविता कति, घर लिप्दा मझेरीमा लिम्सिए कविता कति, नभएका हुँदै हैनन् कविता कति छन् कति, पुरस्कारहरू थाप्न के लेखो कविता बसी, हजारौं कविता बग्छन् नदी भई मनमा तर, अग्ला चट्टानले छेक्छन् बाधा पार्दै निरन्तर, मनमा हुन्छ पोखौँ झै भाव सागरका नदी, प्रतिष्ठा प्राप्तिका निम्ति के लेखो कविता बसी, प्रतिष्ठा प्राप्तिका निम्ति के लेखो कविता बसी। धन्यवाद। मझेरीमा कविता त्यही हरायो, पँधेरीमा त्यही हरायो कविता। हजुर। है, एउटा प्रतिष्ठा पाउनको निम्ति
के लेखौँ त? कस्तो मार्मिक कविता छ है। वास्तवमा महिलाहरूको हरेक कविता अङ्कुराउन नपाउँदै गलेर जान्छ है। हजुर हो, धेरैको त्यस्तो हुन्छ। वास्तवमा महिलाहरू साहित्यकार किन कम भए? यसमा चाहिँ हजुरले अलिकति भनिसक्नु भएको छ। कविता महिलाहरूको अङ्कुराउन नपाउँदै जान्छ, हराएर भन्ने कुरा कस्तो हुन्छ भने प्रतिभा त जन्मसिद्ध पनि हुन्छ अनि त्यसलाई अभ्यास गर्दै आफ्नो सृजनालाई अगाडि बढाउने सन्दर्भ बाल्यकालदेखि कसैको हुन्छ, कसैको पछि प्रेरणा पाएर, कहिले स्कुलमा शिक्षकको प्रेरणा, कहिले पारिवारिक प्रेरणा, कहिले आफ्नै पठन बोधले सृजिएका कुराहरूबाट कविता सृजना गरिन्छ, साहित्य सृजना गरिन्छ। स्रष्टाहरूले बच्चा बेलामा भनेको एउटा प्रतियोगी कार्यक्रमहरूमा एउटा ऊर्जा, विद्यालयले दिएको ऊर्जाले पनि हामीलाई अगाडि बढाउँछ। तर हाम्रो विशेष गरी महिला लेखनमा, महिला लेखकहरूमा कविता अङ्कुराउन नपाउनुको कारण भनेको चाहिँ उसको प्रतिभाको कदर पछिसम्म आफूले गर्छ, आफूले गर्न सकेकोसम्म गरिरहेको हुन्छ। तर एउटा पारिवारिक जिम्मेवारी, विशेष गरी जन्मघरबाट कर्मघरमा गइसकेपछिको दायित्व र त्यहाँको वातावरणीय प्रभावले महिला स्रष्टाहरूलाई कतिसम्म साथ दिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। किनभने धेरै राम्रो लेखिरहेका हाम्रै समूहका, हाम्रै उमेर तहका धेरै स्रष्टाहरू, स्रष्टा साथीहरू, विशेष गरी नारी स्रष्टा साथीहरू र पुरुष स्रष्टा साथीहरूमा पुरुषहरू अगाडि बढिरहेका छन्, आफ्नो नाम सार्वजनिक धेरै भइरहेकै अवस्था छ। तर कतिपय हाम्रा संयुक्त रूपमा कर्मघरमै, जन्मघरमै हुँदाखेरि, विद्यार्थी जीवन हुँदाखेरि संयुक्त रूपमा किताबमा निकै उत्कृष्ट रचना लेखिने महिलाहरू पनि आज देखिरहनु भएको छैन। कारण के त भन्दा जिम्मेवारी बोध, पारिवारिक वातावरण अनि हाम्रो प्रतिभाको कदर कति गरिएको छ समाजमा, बाहिरी वातावरणमा कर्म गर्नको लागि, जागिरको लागि जसरी वातावरण दिएको छ अहिलेका महिलाहरूलाई, त्यति साहित्य सृजना गर्न र त्यो प्रतिभाको प्रस्फुटन गर्नको लागि कति वातावरण दिएको छ। आफूमा भएको प्रतिभालाई म गर्छु भन्ने ऊर्जा आफूमा पनि हुनुपर्छ। यति नै हो मेरो जिन्दगीको अब नयाँ पाटो सुरु भयो भनेर महिला आफै पनि कतिपयमा फेरि पारिवारिक द्वन्द्व सृजना गर्ने खालको कुरा पनि होइन। परिवारले त आफ्नो कलालाई उजागर गर्छु भन्दा अहिले बौद्धिक समाज छ, धेरैले अवसर त दिएको हुन्छ। आफूमा भएको प्रतिभालाई कति फुकाउँदै लाने भन्ने कुरा महिला आफैमा पनि भर पर्छ। सँगसँगै पारिवारिक वातावरण भनेको र परिवारले गर्न सक्ने जिम्मेवारी, गर्न सक्ने सहयोग, दिन सक्ने ऊर्जा चाहिँ महत्त्वपूर्ण नै हुन्छ। महिला हो, घर परिवार हेर्न परिहाल्यो होइन, सँगसँगै पेसामा हुनुहुन्छ, आफ्नो पेसा पनि सम्हाल्नु पर्यो, साहित्यलाई सँगै अगाडि बढाइरहनु भएको छ। हजुर, गाह्रो हुन्न? कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले? मेरो हकमा कुरा गर्दाखेरि चाहिँ अलिकति अब म गर्छु भनेर लाग्ने एउटा प्रतिभालाई प्रस्फुटन गर्न खोज्ने चाहिँ मेरो बाल्यकालदेखिकै रुचि, प्रेरणा पनि हो र पारिवारिक वातावरणले पनि मलाई चाहिँ साथ पनि दिएको छ। किनभने म बच्चा नजन्माउँदाको अवस्था र बच्चा जन्माइसकेपछि आमा बन्दाको अवस्थामा आफ्नो भोग्ने पीडाका बाहेक जिम्मेवारीको कुरामा पारिवारिक वातावरणले पनि मलाई सघायो नै। र गर्छु भन्दाखेरि एउटा अगाडि बढ भन्ने, घरमा पार्टनर, अघि हजुरले भन्नुभयो नि, पार्टनर हुँदाको सजिलो पनि होला। र अलिकति मेरो क्षेत्र, शैक्षिक क्षेत्र, अध्यापन क्षेत्र भयो, पढाइको सँगसँगै पढाउने पढ्ने पनि मेरो निरन्तरता भइरह्यो। अनि विश्व साहित्यलाई पनि बुझ्ने मौका भयो यो माथिल्लो कक्षाको अध्ययन गर्ने क्रममा। त्यसले गर्दाखेरि माहौल बनेको, गर्छु भन्ने क्षमता, ऊर्जा पनि चाहियो होइन। महिलाहरूलाई साहित्य सृजनामा अगाडि आउनको लागि होइन यो प्रविधिको विकासले चाहिँ कतिको सहयोग गरेको छ? प्रविधिको विकासले त हरेक क्षेत्रमा सहयोग गरेको छ। महिला स्रष्टाहरूलाई मात्र नभएर पुरुष स्रष्टा हरेक कामकाजको लागि प्रविधि अहिले पहिलो हतियार जस्तो भएको छ। त्यसमा पनि कतिपय मफसलमा रहेर सृजना गरिरहेका, बाहिर देखिन नपाएका महिला स्रष्टाहरू
विशेष गरी जम्मै प्रतिभावान महिलाहरूले आफ्नो प्रतिभा देखाउन नपाउँदाखेरिको निराशा बोध जुन थियो त्यो निराशा बोधलाई हटाउने काम चाहिँ आशावादी भएर प्रविधिको मैत्री भएर हामीले केही भएन भने पनि फेसबुकमा प्रचार प्रसार गर्न पाउँदा विभिन्न सञ्जालहरूमा पठाउन पाउँदा त्यहाँ आएका कमेन्टहरूले दिने ऊर्जा सकारात्मक सोच अझै गरौँ भन्ने जुन किसिमको आफूलाई ऊर्जा मिल्दै जान्छ यसले राम्रो सपोर्ट गरेको छ सपोर्ट गरेछ प्रविधिले गर्दा लुकेका प्रतिभा हैन ती चाहिँ आउने भए एकातिर अर्कोतिर अरूका प्रतिभालाई हामीले हेर्नै पढ्ने मौका पनि पायौँ त्यसले चाहिँ हाम्रो प्रतिभालाई अझ खारिने अवसर पनि दियो त्यसले पनि हामीलाई चाहिँ पाठक घरमै बसी बसी हामी विश्व पाठक बन्न पायौँ प्रतिभालाई देखाउने मात्रै कुरा भएन अनि महिलाहरूले गरेका पुरुषहरूले लेखेका लेखनीहरू सँगसँगै हरेक स्रष्टाका सृजनाहरूलाई अलिकति चासो दिएर पढ्ने हो भनेदेखि एउटा किताब एउटा विश्व किताब नै हामीले एउटा कोठामा एउटा मोबाइलमा पाइरहेको हुन्छौँ त्यसले चाहिँ हामीलाई अवसर पनि दिन्छ र अझ खारिएका रचनाहरू प्रस्तुत गर्नलाई सहयोग नै गर्छ खासमा अहिले पछिल्लो समय त छन्द कविताको लहर नै आएको छ नि है हजुर यो चाहिँ कस्तो भने लहर आएको त लहर पहिलादेखि नै थियो त्यो लहरले यति मौलाको त थिएन नि मौलाउने अवसर चाहिँ अघि हजुरले भने जस्तो प्रविधिले नै अहिले यो कोभिड-19ले ल्याएको प्रभाव समस्याले जति पनि हामी घरमै सीमित भएका छौँ यो सीमित भएको अवस्थामा पनि यसलाई चाहिँ सही सदुपयोग गर्छु भनेर स्रष्टाहरूले विशेष गरेर हामी अब स्रष्टा साथीहरू नै बढी फेसबुक सञ्जालहरूमा पनि देखिरहनु भएको हुन्छ त्यसरी हेर्दाखेरि गायन गर्दै हुन्छ कि लेखनमा हुन्छ कि अरूका रचना पढेर हुन्छ कि आफ्ना रचना अरूलाई पढ्न लगाएर हुन्छ कि गद्य कविता भन्दा छन्द कवितालाई चाहिँ अझ बढी मौलाउने अवसर पायो यो प्रविधि अहिलेको यो समस्यालाई पनि एउटा अवसरको रूपमा गरिएको कर्म पनि हो भन्छु म चाहिँ महिलासँग सम्बन्धित कविता आज धेरै सुन्छ अहिले म फेरि उर्मिला शीर्षकको कविता वाचन गर्छु यो कविता मिथकलाई प्रयोग गरिएको छ रामायणमा भएकी सीता रानी राम राजा हुँदाहुँदै पनि उनैका भाइ र बहिनीको अवस्था त्यसमा पनि बहिनीको पीडाबोध यहाँ मैले अलिकति सन्दर्भ जोड्न खोजेँ लाई यहाँ देखाउनलाई यो उर्मिला शीर्षकको कविता मैले प्रस्तुत गर्छु म हुँ लक्ष्मणकी पत्नी एकान्त बाघकी कली ती भए दाजुका भक्त बाँचेकी छु म एक्लै उर्मिला हुँ म एक्लै यो घरबार चलाउँछु सीता झै पतिका साथ कहाँ हिँड्न म पाउँछु सीताका निम्ति माराम वन जङ्गल धाउँछन् मेरा पति मनै बिर्सी तिनैसँग रमाउँछन् पत्नीका निम्ति ती राम लङ्काका दुर्ग तोड्दछन् पतिव्रता मनारीका पति नै साथ छोड्दछन् पतिको दाजुको प्रेम मेरो पीडा भयो सधैँ तिनको उच्च आदर्श मेरो व्यथा छ यो अझै सीता निम्ति उनी पाले बने पञ्चवटी पुगे म उर्मिला सधैँ त्रस्त भित्र दरबारमा बसी लङ्काको सुनले के भो आफ्नो कान बुचो रहे भाउजू छिन् खुसी के भो आफ्नी पत्नी दुखी भए अर्काको नाक काट्नेले आफ्नीको के बचाउँछन्
अर्कैका राज्यका निम्ति आफ्नै अङ्ग गुमाउँछन्। मैले सत्ता नमागेर प्रेम माग्दा नपाउने, मैले भक्ति नमागेर भक्ति गर्न नपाउने, कसैलाई सधैँ सत्ता कसैलाई सधैँ दुःख, के मेरो जिन्दगी छैन के मेरो मनसम्म छ। अन्तिम रामायण पढी मेरो नाम सम्झन्छ को भन, छाया भई दाइको हिँड्दा छाया सम्झन्छ को भन, उनी छाया भए भइगो म छाया कसरी भए, सीता रानी भइन् भइगो म दासी कसरी भए, सीता रानी भइन् भइगो म दासी कसरी भए। हरेकको आफ्नो आफ्नै कथा हुन्छ है। सबैले सुन्छन् सीताका कथा, सीताका पीडा हैन। सीतालाई सबैले चिन्छन्, हरेक ठाउँमा सीताको गुणगान हुन्छ हैन। ऊ रानी हुन्। वास्तवमा उर्मिला कति पीडित छिन् देखिँदैन नि त बाहिर हैन उसको पीडा भनेपछि। यसबाट हामीले के बुझ्ने त, एउटा श्रीमानको सहयोग हैन, श्रीमानको सपोर्ट भयो भने जुनसुकै महिला पनि संसार जित्न सक्ने हुन्छन्, संसारमा चिनिन सक्ने हुन्छन् हैन। एउटा उर्मिला जसलाई श्रीमानको सपोर्ट भएन, सहयोग भएन, उदासीसम्म बन्न सकिन् हैन। सीता पनि उर्मिला पनि एउटै दिदी बहिनी, यता राम लक्ष्मण लगायत 4 भाइ दाजुभाइ। त्यसमा त्यो रामायण लेखिरहँदाखेरिको समय र अहिलेको समयलाई पनि यो किन मैले यो कविता लेखेँ त भन्दाखेरि मातृत्वको एकातिर चर्चा गरिन्छ बौद्धिक जमातमा पनि, त्यस्तै गरेर राजनीतिक क्षेत्रमा होस् कि कानुन बनाउँदाका कुरामा होस् कि मातृशक्ति मातृत्वको कुराहरू जोडिएको छ। तर एउटाले वर्चस्व पाएको ठाउँमा घरैभित्र पनि अर्को नारी दासत्वमा पिल्सिरहेको अवस्था छ। समाजलाई हेर्ने दृष्टिकोण सैद्धान्तिक रूपमा व्यापक भइरहेको अवस्था छ। यता व्यवहारिक पाटोमा चाहिँ महिलाहरू सन्तान हुर्काउने कुरा त आफ्नो जिम्मेवारी, महिला आमा हुन्छ, यो स्वाभाविकै प्रक्रिया भयो। तर कतै न कतै रूपमा जागिर खान जाँदाखेरि एउटा अवसर दिए जस्तो हुन्छ। एउटा शिक्षित समूह अहिलेको महिलाले समेत घर परिवार चलाउनको लागि नधानिकन सहरिया परिवेशमा त झन् सम्भव पनि छैन। यस्तो कन्डिसनमा पनि के छ त भन्दाखेरि अलिकति ढिलो आयो भनेदेखि चाहिँ औँलो ठड्याइने, किन के भनेर चाहिँ फोनै गरिहाल्ने। अनि यो भनेको अलिकति शङ्काको घेरामा नारीहरूलाई राख्ने एकातिर। अर्कोतिर घरमा सँगसँगै पुरुष र महिला आएको छन् अफिसबाट, महिला सँगसँगै छोराछोरी तानामाना पछि लागिरहेका हुन्छन्, पछौरा समाइरहेका हुन्छन्। अर्कोतिर चिया पानी भोक प्यासको कुरामा महिलाले नै हतार नगरेसम्म घरमा अझै पनि हाम्रो समाज कति परिवर्तन भएको छ भन्ने कुरालाई बोध गर्ने कुरा यहाँ पनि छ। यो उर्मिला त्यति बेलाको उर्मिला मात्रै नभएर अहिलेको उर्मिलाहरूको दासत्वबाट उम्किन नसकेको अवस्थालाई पनि मैले इङ्कित गर्न खोजेँ। वास्तवमा उर्मिलाले पनि सँगसँगै नाम छायामा परेकी छे है। ऊ पनि एउटा महिला भएर घरबार सम्हालेकै हुनाले 14 वर्ष दाइ र दिदीले अवसर पाए है भन्ने खालको भाव पनि त्यति बेला रामायणमा लेखिएको थियो भने सायद त्यसले आज आइसक्दाखेरि नारीमा धेरै परिवर्तन पनि देखिन्थ्यो होला। नारी पछाडि पारिएको, एउटा नारी अगाडि छन् रानी भनेर गनिएको छ, अर्को नारी सीमान्तकृत वर्ग जस्तो एउटै घरभित्र भएको अवस्था छ। दाजुका भक्त हुँदाहुँदै पनि उनले अलिकति घरमा गर्ने सहयोग, भाउजूलाई हेर्नुपर्छ है भनेर अरू भाइहरूलाई भन्नुपर्ने सहयोगका कुराहरू, यो पीडाबोध नहुने गरीका अवस्थाहरू सिर्जना गर्न सकेनन् त्यति बेला। वास्तवमा त्यति बेलाको अवस्थालाई हेर्दा रामायण पढ्दा नामै निशानै नदेखिनु भनेको के त भन्दा नारीको अवस्था चाहिँ दर्दनाकै थियो उर्मिलाको भन्ने त्यहाँनिर देखिन्छ। सहयोगी पाटो नै त्यहाँ कमजोर देखियो। एउटा दाम्पत्य जीवनमा
दाइ र भाउजू वनवास जाँदै गर्दाखेरि पत्नी भर्खर ल्याएकी पत्नीसँग यता घरबार चलाउन चाहिँ लक्ष्मण सक्षम भएका भए अथवा यता सोचिदिएका भए सायद घर पनि उता दाइको व्यवहार पनि लगभग राम्ररी अगाडि बढ्थ्यो होला। साहित्य सृजना गर्नलाई चाहिँ एउटा स्थान अनि परिवेशले कतिको फरक पार्छ? यहाँको संस्कृति, यहाँको सभ्यतालाई बुझ्न सकेनौँ भने, विश्व संस्कृतिका कुराहरूलाई हामीले लेखिदियौँ भने आदर्श लेखनतिर हामी जान्छौँ, हाम्रो मौलिकता हराउँदै जान्छ, हाम्रो पहिचान, हाम्रो इतिहास मेटिँदै जान्छ। त्यसले गर्दा यसले धेरै नै फरक पार्छ। प्रकृतिको चित्रण गर्नदेखि लिएर संस्कृति सभ्यतालाई चिनाउँदै र अझ सुन्दर बनाउँदै लैजानको लागि, नयाँ पिँढीलाई संस्कार सिकाउँदै लैजानको लागि परिवेश वातावरणीय प्रभाव एकदमै महत्त्वपूर्ण हुन्छ। साहित्यकार साहित्यमा डुबेर होइन कस्तो कस्तो कुराले चाहिँ मान्छेको मन छुन्छ भन्ने कुरा त यहाँहरूलाई थाहा हुन्छ होइन। वास्तवमा कसरी लेखिएका कविताहरू चाहिँ सबैले मन पराउँछन्? यो चाहिँ व्यक्तिवादी भएर भन्दा पनि प्रतिनिधिगत रूपमा जाति सिङ्गो जातिलाई समेट्न सक्ने खालको रचना चाहिन्छ। त्यसमा पनि उपल्लो वर्गलाई भन्दा उच्च वर्गको भन्दाखेरि पनि अधिकांश हाम्रो समाज त निम्न मध्यम वर्गीय परिवेशमा छ। त्यसले गर्दाखेरि सबैलाई समेट्ने किसिमको, देश बोल्ने किसिमको, समाज बोल्ने किसिमको रचनाहरू आउनुपर्छ। नारी भावना व्यक्त गर्दै जाँदाखेरि नारीको एउटा जातलाई समेट्न सकोस्। हामीले लेखेका कविताहरू पुरुष कवि स्रष्टाहरूले धेरै रचनाहरू लेख्दिनुहुन्छ, लेख्नु भएको छ। उहाँहरूले लेखेको कविताहरूले पनि हामीलाई ऊर्जा दिएको छ। उहाँहरूको भावनाले हामीलाई ओहो यो चाहिँ मैले लेख्नु पर्थ्यो जस्तो लाग्छ। हामी स्रष्टाहरूलाई चाहिँ अगाडि आइसक्दाखेरि त्यस्तो अलिकति आफूलाई चाहिँ आँखा खोले जस्तो हुन्छ। तर कतिपय आदर्श अभिव्यक्तिहरू हुन्छ, हाम्रो चाहिँ आफ्नै भोगाइ हुन्छ। त्यस्तै यो मौलिकताको पहिचानको लागि अत्यन्त आवश्यक छ। भनेपछि यो साहित्यमा चाहिँ वास्तविक कुरा होइन, जुन चाहिँ एकदम जडैदेखि निकालेर चाहिँ दिन सक्यो नि, त्यो कुरा सबैले मन पराउनु भयो। हजुर, वास्तविक कुरा र सामूहिक कुरा र बौद्धिक चेतनशील बनाउन सक्ने सकारात्मक सोचयुक्त कुरा पनि आउनु पर्यो। प्रेम प्रणयका कुराहरू मात्रै एउटा हुइममा चाहियो भने मात्रै पनि बौद्धिक समाज निर्माण हुँदैन। समाजमा समाज परिवर्तन पनि त्यति नहोला, रमाइलो होला, श्रृङ्गारिकताले हामीलाई मनोरञ्जन त दिन्छ, तर अलिक बौद्धिक भयो भने चाहिँ के हुन्छ त, श्रृङ्गार पनि त्यहाँ हुन्छ, किनभने साहित्य हो। साहित्य र बौद्धिकताको चाहिँ तालमेल मिल्यो भनेदेखि त्यसले चाहिँ समाजलाई रूपान्तरण गर्न पनि ठुलो सहयोग गर्छ। अब हामीसँग एकदमै छोटो समय छ होइन, अन्तिममा एउटा कविता सुन्छौँ। हजुरले अघि वातावरण परिवेशको कुरा ल्याउनु भयो। मेरो जन्मघर इलाम र मैले आफ्नो माइती घर प्रति, आफ्नो माइत्री समाजप्रतिको चिन्तन यहाँ अभिव्यक्ति गरेको छु। शीर्षक नै माइती इलाम छ, गद्यमा लेखेको कविता हो। हरेक बिहानको चियाको चुस्की पेटमा नपुग्दै मस्तिष्कमा आइदिन्छ तिम्रो तस्बिर, हरिया डाँडा पाखासहित, सिङ्गै चिया बगानसहित। हरेक बिहान झुल्के घामको दर्शनमा त्यो घामको न्यानोले स्पर्श नगर्दै आँखै अगाडि देखिन्छ तिम्रो तस्बिर, श्री अन्तुको डाँडामा सूर्योदयसहित। हरेक बिहान पानी उगाउन कुवामा पुग्दा नपुग्दै, उगाउन हात लम्काउँदै देखिन्छ तिम्रो आकृति माई पोखरी बनेर। उत्साह दिन्छ मलाई गाग्रो छोडेर पौडी खेल्न। आँखै अगाडि बग्न थाल्छन् चौमाईहरू, झर्न थाल्छन् टोड्के झरनाहरू। म त्यसै हराउँछु तिम्रै यादमा। फन पार्क, रत्न पार्क र स्विजरल्यान्ड पार्कले तान्न सक्दैनन् मेरा आँखाहरूलाई। सम्झन्छु उही वन पाखाहरू, छाइसक्छन् सुगन्ध बाबरी र इन्द्र कमलहरूले। रातमा सुत्नु अघि एक प्याला दुध पिउन खोज्दा निदाउनै दिँदैनन् तिम्रा गाईले दिएको शुद्ध दुधको यादले। हो इलाम, तरकारी पसलमा आलु जोख्दै आँखै अगाडि आउँछन् तिम्रा बारीका पाटाहरू। डेरा फोहोर भएर बुच्चे कुच्चोले कसिङ्गर लगाउँदै आँखै अगाडि उभिन्छन् अम्लिसो
फुल्ने पाखाहरू देख्नु हुँदैन खुर्सानी बजारमा, देख्नु हुँदैन खुर्सानी बजारमा, झल्किन्छन् तिम्रै छातीका राता अकबरे, कतै देख्नै हुँदैन वनपाखा, सम्झिसक्छु तिम्रै खोल्साका अलैँची बगान, देख्नै हुँदैन पोथ्रे वनस्पतिका लामा लामा पातहरू, आकृति बनेर आइदिन्छन् तिम्रै छातीका अदुवा अमृसो र केराबारीहरू हो इलाम, बयलिएका फलफुल किनेर मुखमा हाल्न नसक्दै जिब्रो रसाइदिन्छ तिम्रै पाखाका फलफुलहरूले, अरू त के भन्नु इलाम, अरू त के भन्नु इलाम, उकालो ओह्रालो बाटो हिँड्दा पनि, हरियो हरियो पाखो देख्दा पनि, कमेरो र रातो माटोले पोतेका घर देख्दा पनि, गाई बाख्राका आवाज सुन्दा पनि, बिहानै भाले बासेको सुन्दा पनि, साँझमा झ्याउकिरी बास्दा पनि, कोइलीले कुहु कुहु गाउँदा पनि, चराहरू चिरबिराउँदा पनि, डबडबाइसक्छन् मेरा आँखाहरू, तिम्रै यादले बगिसक्छन् मेरा भावना आँसु बनेर तिम्रै सम्झनाले। कस्तो राम्रो। म त यहीँ डुबेछु। मेरो पनि माइती इलाम, म जन्मभूमि इलाम हो। यी प्रत्येक शब्दहरूमा मैले आफूलाई पनि पाएँ के। मलाई पनि म इलाम जाँदाखेरि मेरो ठुलो मम्मीले भन्नुहुन्थ्यो होइन, नानी त्यो एउटा मानेको यो हुन्छ नि के कर्कलो, अझ माने भन्छन् होइन, पिँडालु, त्यसको फेदमा त यो ठाउँमा जन्मेकी होस् भन्नुहुन्थ्यो कि। उहाँ इलाम जाँदाखेरि ठ्याक्कै याद आयो कि परिवेश। अब मैले कविता लेखेँ, हजुरलाई छोयो, त्यस्तै अरू आफ्नो आफ्नो हामी गाउँले परिवेश, नेपाल जस्तो देशमा लगभग आफ्नो आफ्नो पहिचान आफ्नो आफ्नो गाउँमा छ, परिवेशीय प्रभाव त्यहाँनिर आउँछ। यिनै कविता कालजयी पनि हुन्छन्। अझ भनिन्छ नि सुन्दर ठाउँले चाहिँ साहित्यकारहरूलाई चाहिँ अझ बढी छुन्छ र साहित्यलाई अझ राम्रो बनाउनको लागि ठाउँले पनि प्रभाव पार्छ भनिन्छ नि। पार्छ, एकदम पार्छ। यस्तै मिठा मिठा कविताहरू धेरै सुन्ने मन थियो होइन। हामीसँग एकदमै समय छोटो छ। कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँ र यहाँको टिमलाई यस अन्तर्ध्वनि कार्यक्रममा बोलाइदिनु भयो, आफ्नो प्रस्तुति राख्ने मौका दिनुभयो, केही जानी नजानी आफूले सोधेका कुरालाई कति बुझाउन सकेँ, कति भन्न सकेँ, भन्न अवसर दिनुभयो। धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार गीता सापकोटा। अर्को हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।